नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, पछिल्लो समय को राजनीति स्थितिले देश तातेको छ, माहौल तातेको छ। हजारौं युवाहरु सडकमा छन्, प्रदर्शन गरिरहेका छन्। अर्कोतर्फ जसरी भए पनि एमसीसी संसदबाट पास गर्ने कुरामा सरकारको नेतृत्व गर्ने मूल पार्टी अहिले क्रियाशील भएको देखिन्छ। दात्री संस्थाले, दात्री निकायले दिने सहयोग हामी किन इन्कार गर्दैछौँ? साँच्चै के एमसीसी नेपालमा लागू हुँदा अमेरिकन सेनाहरू नेपालमै आउने हुन्, या नेपालको कानुन भन्दा माथि भएर हामी सबै पीडामा पर्ने हो? सन्दर्भ के हो त खास गरी? र सँगसँगै अहिले पछिल्लो समय युक्रेनमाथि रुसको आक्रमणले देखाएको अवस्था कतै यही घटनाले, यही परिस्थितिले विश्व युद्ध हुने त होइन भन्ने खालका आशंकाहरू जन्मिरहेका छन्। गठबन्धनभित्र रहेर सरकारले लगेको प्रस्ताव नेकपा माओवादी केन्द्रले किन अस्वीकार गर्यो, किन ब्याक भयो? र सँगसँगै अब यही कारणले नेपाली कङ्ग्रेस नेकपा एमालेसँग मिल्ने हो कि भन्ने खालका कुराहरू पनि अहिले देखिरहेका छन्। यी विविध सन्दर्भमा अहिले स्थानीय स्तरलाई, स्थानीय ठाउँबाट, जिल्लाबाट यसलाई कसरी हेरिँदैछ? किनकि केन्द्रको राजनीति, स्थानीय तह, प्रदेश, यी सबै कुरामा निर्भर पनि पर्छ। भोलि सही काम, सही बाटो, सही मार्ग केन्द्रीय नेताले रोजेनन् भने जनताले किन्तु कदाचित छोड्नेवाला छैनन्। सधैँ झोले कार्यकर्ता भएर अब कोही पनि बस्न सक्दैन। वास्तविकता के हो, सत्य के हो, यथार्थ के हो, यसमा अडिग भएर मात्रै राजनीतिक पार्टीको पछि लाग्ने जनताहरू अब जन्मिसके। आज हामी नेकपा माओवादी केन्द्रको अवस्था, अहिलेको जुन राजनीतिमा देखिएको सङ्कट, यी यावत सन्दर्भमा नेकपा माओवादी केन्द्रका युवा नेता लक्ष्मण खनालसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद सर। आराम छ? एकदम आरामै छु। अहिलेको राजनीतिक परिस्थिति तपाईँले नजिकबाट निहाल्नु भएको छ, यद्यपि यो क्षेत्रमा पनि अलिकति निडर, निर्भीक ढङ्गबाट आफ्नो कुरा राख्न सक्ने युवा नेता भनेर यहाँले परिचय बनाउनु भएको छ। अहिलेको परिस्थितिलाई यहाँले कसरी लिनुभएको छ? यसले पार्ने दुर्गामी असर के हो? यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। धन्यवाद छ हजुरलाई, र आदरणीय व्यक्तित्व, र सर्वप्रथम त मैले यो बुद्ध टेलिभिजनसित सम्बन्धित सम्पूर्ण साथीहरूलाई चाहिँ म मेरो व्यक्तिगत तर्फदेखि र मेरो पार्टीको तर्फदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो लोकप्रिय कार्यक्रम हो र धेरैभन्दा धेरै मान्छेले यसलाई चाहिँ तपाईँको चाहिँ नियालिरहेका हुन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। सन्दर्भ अहिले नेपालको जुन खालको तपाईँको चाहिँ नि नेपालभित्र भइरहेका तपाईँको राजनीतिक दलहरूको बिचमा एउटा कुनै विषयलाई, पर्टिकुलर एउटा विषयलाई, एउटा सहयोगलाई लिएर जुन खालको तपाईँको चाहिँ नि उथुलफुथुलको अवस्था चाहिँ तपाईँको सिर्जना भएको छ, यो आफैमा थोरै भए पनि मनन गर्ने खालको चाहिँ र त्यतातिर ध्यान आकृष्ट हुने खालको चाहिँ तपाईँको चाहिँ विषय बनेको छ भन्ने कुरा सबै मान्छेहरूलाई तपाईँको अवगत भएकै कुरा हो। र यो कुरा हजुरले उठाउन खोजेको कुरा पक्कै पनि यो एमसिसीको विषयलाई लिएर तपाईँको चाहिँ राजनीतिक दलहरूको बिचमा भएका यी यस्ता खालका चाहिँ तपाईँ तिक्तताले गर्दाखेरि हाम्रो राष्ट्र पनि कता जाने हो भन्ने चिन्ताका साथ तपाईँले उठाएको जस्तो महसुस मैले गरेँ। यसमा मैले थोरै मात्रै के राख्न चाहन्छु भने यस्ता विषयहरू राष्ट्रहितका विरुद्धमा जाने अथवा राष्ट्रहितको पक्षमा हुने विषयहरू जति जति बेला आउँछन् त्यतिखेर चाहिँ तपाईँको यो खालको तपाईँको चाहिँ परिस्थितिको सिर्जना हुने कुरा यो हिजो पनि थियो, आज पनि छ, र भोलि पनि हुने कुरा हो। र यसले तपाईँको चाहिँ राजनीतिक दलको बिचमा कुन उद्देश्यका साथ तपाईँको चाहिँ नि एउटा गठबन्धन अथवा सहकार्य भएर अगाडि बढेको थियो भन्ने कुरालाई योसित जोडेर हेरियो भने त्यसले त्यति धेरै मेल खाला जस्तो मलाई लाग्दैन। किनभने हिजोको परिस्थितिमा राष्ट्रभित्र भएको जुन खालका उपलब्धिहरू छन् त्यो उपलब्धिहरूको तपाईँको चाहिँ लाई नाश गर्नको निमित्त चालिएका कदमहरूको विरुद्धमा र लोकतन्त्रलाई रक्षा गर्नको निमित्त
बनेको तपाईको एलायन्स हो, बनेको तपाईको चाहिँ यो चाहिँ मोर्चा हो। त्यसकारणले गर्दाखेरि अहिले कुनै पर्टिकुलर देशले दिएको सहयोगलाई आधार मानेर त्यसलाई पास गर्ने कि फेल गर्ने भन्ने मात्रै कुराले तपाईको यो चाहिँ तपाईको गठबन्धन टुट्ला र कसैले कल्पना गरे जस्तो फेरि चाहिँ उनीले रोटी सेक्न पाउलन, उनी फेरि यो देशलाई चाहिँ तपाईको चाहिँ बर्मलुट गर्नको लागि फेरि सम्बन्धित ठाउँमा पुगेर हालिमुहाली गर्लान भन्ने कुरा त मैले विश्वास गर्न सक्दिन। तथापि फेरि के हो भने यो र पोलिटिक्स भन्ने कुरा, राजनीति भन्ने कुरा कस्तो रहेछ भने तपाईको चाहिँ नि कतिखेर के हुन्छ भन्ने कुरा चाहिँ तपाईको थाहा हुँदैन। यो द्वन्द्वात्मक भौतिकवादको द्वन्द्वबादको नियमभित्र पनि पर्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि भोलि के हुन्छ भन्ने कुराको आकलन अहिले भर्खरै गर्न नसके पनि त्यस्ता खालका सिम्टमहरू देखा परेका छन्। तर त्यसलाई पनि चिरेर फेरि यो गठबन्धन आफ्नो उद्देश्यमा चाहिँ तपाईँको चाहिँ अडिग रहला भन्ने कुरामा म विश्वस्त छु। तर प्रकाशजी, विशेष लक्ष्मणजी, तपाईँले भने जस्तै गठबन्धन टुट्दैन, गठबन्धन भत्किँदैन, यो निरन्तर जान्छ भन्ने तपाईँको अभिव्यक्तिमा 3 बजेसम्मको अल्टिमेटममा यदि स्वीकार नगर्ने हो भने गठबन्धन कुनै पनि हालतमा टुट्छ र फेरि नेकपा एमालेसँग सहकार्य हुने वातावरण बन्छ भन्ने खालको जुन अभिव्यक्ति आइरहेछ नि, मलाई यसले के सङ्केत गर्छ? मलाई के कुरामा विश्वास छ भने हाम्रो प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सरदेय नेता शेरबहादुर देउवाले हिजोको अवस्थालाई पक्कै पनि तपाईँको चाहिँ नि निहालेर हेर्नुभएको छ। हो, हामीलाई थाहा छ अहिले अमेरिकाले यो तपाईँको मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई पास गरिएन भने, यो एमसिसीलाई पास गरिएन भने भनेर थ्रेटका कुराहरू पनि आएका छन्। त्यो हामीलाई थाहा छ। शेरबहादुर देउवालाई मात्रै होइन, सरकारको नेतृत्व गरेको कारणले उहाँलाई बढी आउने कुरा स्वाभाविकै छ र अन्य दलहरूलाई पनि तपाईँको त्यसरी थ्रेट आएको कुरा जुन छ नि त्यसबाट आत्तेर अत्तालिएर तपाईँको चाहिँ नि अब मैले के गरौँ भन्ने खालको तपाईँको चाहिँ एउटा अवस्थाबाट चाहिँ तपाईँको चाहिँ अगाडि बढ्दै जाँदाखेरि त्यो खालको गठबन्धनमा जानुहुन्छ कि भन्ने कुरा आशंका चाहिँ छ। हो, तर तपाईँको चाहिँ मलाई के लाग्दैन भने यस्तो तपाईँको चाहिँ जनताले अस्वीकार गरिसकेपछि हजारौँ लाखौँ मान्छेहरू सडकमा आइसकेपछि शेरबहादुर देउपा पनि त यही जनताले चुनेर पठाएको व्यक्ति हो नि त। त्यस कारण अहिले शेरबहादुर देउपालाई यति सजिलो छ कि मैले त पास गर्न खोजेँ, मैले एउटा तपाईँको चाहिँ उहाँको लागि बोलिदिएको कुरा है यो, फेरि मैले त पास गर्न खोजेका थिएँ माओवादी केन्द्रले र यिनी यिनी के हुन्छन् त्यो समाजवादीले दिएनन् भने उम्किन पाउने बाटो पनि तपाईँको चाहिँ उहाँमा तपाईँको चाहिँ नि एकदम विद्यमान हुँदाहुँदै अनि यो खालको तपाईँको चाहिँ नि के अरे चाहिँ नि गठबन्धनलाई तोडेर अर्को हिजो जसले यो संसदलाई नै यो लोकतन्त्रको तपाईँको चाहिँ नि यो गहनालाई नै तपाईँको मासेर अनि निरङ्कुशतातर्फ चाहिँ तपाईँको चाहिँ डोराउने एउटा चाहिँ अभिप्रायले जुन खालको गतिविधि गर्छ त्यहीसित गएर मिल्नुहोला भन्ने कुरा त यो सम्भव छैन, हामीले त्यसलाई विश्वास गर्दैनौँ। अर्को कुरा तपाईँले जुन कुरा उठाउनु भयो 3 बजेसम्मको अल्टिमेटम, यदि माओवादी केन्द्र र तपाईँको चाहिँ नि के अरे नेपाल कम्युनिस्ट पार्टी समाजवादी जुन छ होइन त्यसले चाहिँ तपाईँको चाहिँ नि यसलाई अनुमोदन गर्ने हिसाबले चाहिँ तपाईँको चाहिँ नि उनीहरूले चाहिँ आफ्नो पार्टीको धारणा ल्याएनन् भने टुट्ने सम्भावना छ भन्ने कुराको जुन छ नि त्यो भित्र नयाँ खालको तपाईँको चाहिँ नि विषयवस्तु चाहिँ विकास भएर त्यसलाई चाहिँ गठबन्धनलाई नटुट्ने र तपाईँको अहिले यसलाई चाहिँ तपाईँको चाहिँ तपाईँको ब्याग गर्ने खालको पनि हुनसक्छ नि त। यो त तपाईँको त अब 3 बजेसम्म भनेको त धेरै लामो समय हो, यतिखेरसम्म त यहाँ के हुन्छ के हुन्छ यहाँ कुनै पनि हालतमा पारित गर्ने भन्ने विषय अगाडि उठिसकेपछि गठबन्धनमा रहेको पार्टी यदि सरकारले लगेको प्रस्तावलाई अस्वीकार गर्छ स्वीकार्दैन भने सरकारबाट बाहिरिनु पर्दैन? यो हजुरले बोलेको कुरा यसै सोझै हेर्दाखेरि त तपाईँको चाहिँ नि के अरे यो सरकारमा पनि रहने अनि त्यसपछि बाहिर पनि विरोध गर्ने भन्ने खालको चाहिँ तपाईँको चाहिँ आशयबाट आएको कुरा हो यो। तपाईँ यसो विचार गर्नुहोस् त, तपाईँ जस्तो तपाईँको आदरणीय व्यक्तित्वहरू, तपाईँ जस्तो चाहिँ तपाईँको चाहिँ के अरे जनताका कुराहरू आवाजहरूलाई बुलन्द गर्ने मान्छेहरू होइन, तपाईँलाई राष्ट्रको बारेमा धेरै कुरा हामीलाई भन्दा पनि धेरै कुरा थाहा छ कि यही कुराको लागि अनि शेरबहादुर देउबाको इच्छाले मात्रै यो गठबन्धन बनाएको हो, शेरबहादुर देउबाले बनाएको गठबन्धन हो यो, अनि उहाँलाई चाहिँदाखेरि तपाईँ गठबन्धन बन्ने अनि चाहिँ नचाहिँदाखेरि भत्किने भन्ने त्यति सजिलो छ यो त्यति सजिलो छैन हेर्नुहोस्। तर परिस्थितिले तपाईँको त्यो पनि हुनसक्छ, अघि नै मैले भनिसकेँ परिस्थिति त तपाईँको एक एक मिनटमा चेन्ज हुन्छ नि त, होइन त्यो चेन्ज हुँदाखेरि भोलि के भन्छ त्यो हेर्दै जाउँ। तर मलाई के लाग्छ भने म एउटा माओवादी केन्द्रको नेता भएको कारणले अथवा कार्यकर्ता भएको हैसियतले पनि मलाई के लाग्छ भने शेरबहादुर देउवाले यस्तो खालको तपाईँको चाहिँ गतिविधिमा चाहिँ अगाडि बढ्नु होला भन्ने मलाई लाग्दैन। हो, यसलाई पास गर्नको निमित्त उहाँलाई पनि दबाब छ, त्यस कारणले गर्दाखेरि उहाँले अब थोरै तपाईँको चाहिँ नि अलिकति त्यस्ता खालका चाहिँ भाषाहरू प्रयोग गरेर
भए पनि तपाई कहीं चाहिँ मिलाएर चाहिँ तपाईको यसैलाई यही गठबन्धनबाट चाहिँ तपाईको मिलाएर लान पर्छ कि भन्ने उद्देश्यका साथ यो ल्याउने कुरा चाहिँ ल्याउनु भा हो त्यो कुरा हामीले बुझ्छौं किनभने हामी पनि पोलिटिक्स गरेका मान्छे हो तल भए पनि तर तपाईको चाहिँ नि अन्तत फेरि शेरबहादुर देउवाले पनि यो राष्ट्रघाती काम हो भन्ने कुरा उहाँलाई पनि थाहा छ हिजो शेरबहादुर देउवाको पालामा गरेको जतिखेर तपाईको यो चाहिँ तपाईको चाहिँ सन्धि गरिएको थियो यो सम्झौता गरिएको थियो त्यतिखेर तपाईको चाहिँ कुनै पनि संसदमा लाने के गर्ने यसो गर्ने उसो गर्ने भन्ने थिएन त्यो त्यो विशुद्ध त्यो चाहिँ तपाईको अनुदान थियो भने पछि तपाईको केपी ओलीको पालामा आएर तपाईको चाहिँ त्यो के भयो त भन्दाखेरि त्यसलाई चाहिँ तपाईको संसदबाटै पारित गर्नुपर्छ भन्ने हिसाबले जुन खालको चाहिँ त्यसलाई चाहिँ विकास गरेर लिएर आइयो नि त्यहाँबाट शङ्का चाहिँ भएको छ हामी पनि त्यतिखेर चाहिँ सँगै एउटै तपाईँको चाहिँ पार्टीमा थियौँ त्यो त्यसको जिम्मेवारी कति लिनुपर्छ त्यो हामीले हाम्रो पार्टीले हाम्रो पार्टीको नेताले पनि लिनुपर्छ त्यो त्यही कारणले त तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको महराको हालत के भयो तपाईँलाई थाहा छैन अहिले पनि तपाईँको चाहिँ अग्नि सापकोटाको कारण के हो उसलाई निकाल्नुपर्छ भन्ने कारण के हो त्यो तपाईँलाई थाहा छैन त्यो राष्ट्रघाती छ भन्ने कुरा हामीले बुझ्यौँ त्यतिखेर होइन पछिल्लो चरणमा यसलाई राष्ट्रघाती हुने कुरा चाहिँ आयो यो कुनै सम्झौता होइन त्यसमा तपाईँको प्रष्टै लेखिया छ त त्यसमा चाहिँ मैले पुरै अध्ययन त गरेँ आइनँ हेर्नुहोस् यो नजानी कुरा गरेर अर्थ छैन तर कुरा के छ भने तपाईँको चाहिँ नि यो चाहिँ तपाईँको अनुदान होइन यो त लगानी हो भनेर आएको छ नि त यदि त पढ्न ढङ्ग भएको मान्छेले इङ्ग्लिस पढ्यो भने त पढ्न जान्दैनन् भन्ने मान्छेहरूले त आफूले पढ्न पऱ्यो नि त लगानी भनेर स्पष्टै लेखाएको छ त तपाईँको नेता केन्द्रीय नेतृत्वले चाहिँ तपाईँको हिजो चाहिँ हामी यसलाई जसरी पनि पास गर्छौँ भनेर स्वीकार गरेर पत्र पठाउने अहिले आएर अर्को नीति धुलमुले नीति लिँदाखेरि चाहिँ असर पर्दैन यो कुरा पहिलो कुरा त तपाईँको यो अहिले तपाईँले उठाएको कुरा हाम्रो सर्वे अध्यक्षको विषयको कुरा हो यो कुरामा 200% जम्मा पर्सेन्ट 100 हुन्छ यो 200% गलत कुरा हो कि लेखेको पत्रको आशय के हो भने अहिले हाम्रो राष्ट्रिय सहमति बन्न सकेन यसमा थुप्रै कुराहरू तपाईँको चाहिँ अब यसलाई मिलाउनु पर्ने छन् यस्तो विषयमा तपाईँको राष्ट्रिय सहमति नबनिकन हामीले पास गर्न सक्दैनौँ हामीलाई चाहिँ समय चाहियो भनेर लेखेको पत्र हो यसलाई बङ्गाई टङ्गाई गरेर अहिलेका एमाले सेमाले के भन्ने पार्टीहरूले अनि आफूले गल्ती गर्ने अनि त्यसलाई चाहिँ अर्काको थाप्लामा प्रचण्डको थाप्ला हालेको त उम्कियो नि त देशै प्रचण्डको तपाईँको नीतिमा चलिरहेछ उसैको थाप्ला हालेको त आफू त तपाईँको चाहिँ न्यानो भएर बसिन्छ भन्ने उद्देश्यका साथ ल्याइएको कुरा हो मेरो पालामा भएको मेरो पालामा मैले अनुमोदन गर्न खोजेको थिएँ माओवादीले नदिएर भने त केपी ओली बाले त बोले भने त छन् नि यिनका बाले यो कुरा त तपाईँलाई नै थाहा छ तपाईँको मिडियामा नि छ आछ होइन टेलिभिजनमा दिन रात यही बोलिरहेछन् भने कसले रोक्नु खोज्यो त प्रचण्डको कारणले अग्निसापकोटाले उसमा सम्झौता लगाएन भनेका भनेछन् फेरि पनि तपाईँले यो कुरा चाहिँ भन्दाखेरि त अलि नमिल्दो भएन तर यहाँनिर चरित्र अलि राम्रो देखिएन कि यतातर्फ चाहिँ तपाईँको प्रधानमन्त्रीसँग हामी जसरी नै गर्छौँ भन्ने अर्कोतर्फ पार्टीको बिचमा जाँदाखेरि अर्को कुरा गर्ने यसले गर्दाखेरि आगामी चुनावमा कोसँग जोडिएर चुनाव लड्ने भन्ने खालको रणनीतिका निम्ति उहाँले बाटो तय गर्दै हुनुहुन्छ भन्ने खालको पहिला कुरो त तपाईँको प्रश्न र अहिलेको हाम्रो पार्टीको नीतिसित मेल खाने कुरै होइन हामीले कसैसित मिल्ने नमिल्ने भन्ने कुराको अर्थ अहिलेको यो एमसिसीसँग जोडेर हेर्न कुनै जरुरी छैन आवश्यकता अनुसार तपाईँको राष्ट्र के अरे केन्द्रीय स्तरमा तपाईँको चाहिँ नि ल यो गठबन्धनबाटै चाहिँ तपाईँको मिलेर गयो भने पनि स्थानीय रूपमा हामीले अर्कैसित मिलेर जान नि सक्छौँ अथवा एक्लै लड्न नि सकिन्छ जित्नको लागि मात्र लड्ने भन्ने त होइन नि त तपाईँको चाहिँ होइन आफ्ना विचारहरूलाई तपाईँको चाहिँ अभिव्यक्त गर्दै जाने यो जनताको पक्षमा जनताको अगाडि अब एक दिन न एक दिन तपाईँको जितिन्छ हामी राम्रो काम गर्दै जाँदाखेरि जितेला भन्ने कुरा हो तपाईँको यो एउटा तपाईँको इन्डियाको एकजना ठुलो महान नेता तपाईँको काङ्ग्रेस आइका नेताको तपाईँको चाहिँ उनले कमसेकम 20 पटक चुनाव लडेर एक पटक पनि नजितेको इतिहास छ अरे तर त्यो भित्रको सबभन्दा इमान्दार मान्छे हो भनेर चाहिँ एउटा मैले किताब पढाएको थिएँ कि मैले अलिक ठ्याक्कै नाम भुलेँ भने तपाईँको चाहिँ भोलि त्यो हामीमा पनि त्यो लागु हुनसक्छ नि त कि राम्रो मान्छेले सधैँ जित्नपर्छ चुनाव भने के हो भने हजुरलाई थाहा छैन र सामदाम दण्ड आशा जुन भरोसा जुन विश्वास नेकपा माओवादी केन्द्रमाथि जनताले गरेका थिए तपाईँहरू 10 वर्ष युद्ध लडेर जनयुद्ध लडेर आएको व्यक्ति खास भन्ने भने ठिक छ यहाँका प्रणालीहरू चाहे त्यो तपाईँको लोकतन्त्र चाहे गणतन्त्र चाहे त्यो संविधान का कुराहरू किन नहुन् स्थानीय तहलाई शक्तिशाली बनाउने सवालमा किन नहुन् माओवादीको केही न केही महत्त्वपूर्ण भूमिका छ त्यो पनि नागरिकले बुझेका छन् तर हिजो जुन चुनाव लड्दाखेरि जनताले जुन विश्वास तपाईँहरूलाई गरेर अलि ठुलो पार्टी बनाएका थिए बिस्तारै तपाईँहरू खिँदै जानुको पछाडि तपाईँहरूको अडान तपाईँहरूको नीति एउटै ढिक्कामा हुन नसकेर हो भन्न स्वीकार्ने कि नस्वीकार्ने तपाईँलाई यो प्रश्नमा धन्यवाद छ किनभने यो वास्तवमा जेन्युन प्रश्न चाहिँ तपाईँले उठाउनु भएको छ विषय माओवादी केन्द्रको अहिलेको अवस्था आउनुको पछाडि कारण के हो जनता भन्ने कुरा नै हो हामीले यो कुरामा आत्मआलोचित भइसकेका छौँ हामीले हिजो युद्धकालमा जे जे तपाईँको बाचाहरू चाहिँ तपाईँको चाहिँ नि जनताको अगाडि चाहिँ व्यक्त गरेका थियौँ नि
त्यो चीजलाई हामीले पूरा गर्न नसकेको कुरा त हामी स्वीकार गरिसकेका छौँ नि। त्यो नसक्नुको कारण हामी मात्रै होइन, यो कुरा पहिला तपाईँहरूले बुझ्नु पऱ्यो, किनभने हामीले सर्लकै तपाईँको यो युद्ध जितेर आएको त होइन, सम्झौतामा आएको हो होइन। यतापट्टिका तपाईँको सात राजनीतिक दलको चाहिँ हविगत त्यतिखेरको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ ज्ञानेन्द्र साईले चाहिँ सत्ता कब्जा गरेको अवस्था, यिनलाई चाहिँ तपाईँको खोरमालार थुनेको अवस्था, अनि हामीले पनि सर्लकै तपाईँको चाहिँ के अरे चाहिँ युद्ध जितेको अवस्था चाहिँ नभएको। यो बेचमा तपाईँको चाहिँ नि सर्दे तपाईँको स्वर्गीय चाहिँ तपाईँको गिरिजाप्रसाद कोइराला वास्तवमा उहाँलाई चाहिँ नेता मान्नुपर्ने कुरा, उहाँलाई हो कि नेता मान्नुपर्ने कुरा, जो राजतन्त्रलाई तपाईँको संवैधानिक राजतन्त्र भनेर स्वीकारेको व्यक्ति, माओवादीको तपाईँको चाहिँ के अरे चाहिँ नि युद्धलाई पनि तपाईँको शान्त पार्ने र तपाईँको चाहिँ राजतन्त्रलाई पनि त्याग्ने, राजतन्त्रले हामीलाई राम्रो गरेन भनेर उहाँ यसरी सात पार्टी र माओवादीको बिचमा चाहिँ एकीकरण भएर आएको हो नि त, आन्दोलन भयो त त्यसपछि तपाईँको चाहिँ 19 दिने आन्दोलन भएर आएको। यसको मतलब के हो भने हामीले सर्लक जितेर आफ्ना योजना लागू नगरेको हुन्थ्यो भने त्यो कुरा सब 100% राइट हुन्थ्यो, तर के भने सम्झौतामा आइयो, सम्झौतामा आउँदाखेरि हामीले अधिकतम तपाईँको चाहिँ नि हाम्रो संविधानमा चाहिँ तपाईँको चाहिँ हामीले उठाएको कुराहरूलाई चाहिँ त्यसमा चाहिँ समावेश गर्न प्रयत्न गऱ्यौँ, र अरू अन्य तपाईँको राजनीतिक दलहरू पनि थिए, उनले आफ्नो इन्ट्रेस्ट त त्यहाँ घुसाउने कुरा भयो नि त, त्यसले गर्दाखेरि हामीले चाहे जस्तो नभएको कुरा हो, त्यो कारणले तपाईँको चाहिँ हामी पछाडि परेको हो, एउटा कुरा। अर्को कुरा, माओवादीभित्रका केही तपाईँको चाहिँ कमरेडहरूमा के भयो भने तपाईँको चाहिँ नि अलिकति चाहिँ तपाईँको दम्भ घमण्डहरू पलाएकै हुन्, त्यसले गर्दाखेरि तपाईँको फुटको चाहिँ तपाईँको चाहिँ बिजारोपण भयो, माओवादी शक्ति सानो भन्नुभएको छ, भोलि बिहान माओवादी शक्ति मात्र मिल्दाखेरि यस्ता एमाले काङ्ग्रेससँग मिल्नुपर्ने जरुरी चाहिँ हुन्न, हेर्नुहोस् यो देशमा छैन जरुरी, हेर्नुहोस् उनले तपाईँको चाहिँ व्यक्तिलाई चाहिँ केन्द्रित बनाएर तपाईँको चाहिँ पदलाई केन्द्रित बनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ नि त्यहाँ त्यो समस्या पैदा भएर उनीहरू त्यहाँ त्यो फुटको चाहिँ तपाईँको चाहिँ बिजारोपण भयो, त्यसले गर्दा माओवादी पार्टी अहिलेको अवस्थामा पनि तपाईँको चाहिँ 4-5 वटा टुक्रा भएर जाँदाखेरि पनि अहिले हेर्नुहोस् त तपाईँको अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गरेको तपाईँको चाहिँ पार्टीमा अहिले पनि केही सङ्गठन कम छ, 8 लाखभन्दा माथि तपाईँको चाहिँ के अरे चाहिँ प्रवासलाई छोडेर 8 लाख तपाईँको 3-4 हजार त हाम्रो पार्टी सदस्य छ, तपाईँको उसमा चाहिँ क्लिक गरेर हेर्नुहोस् माओवादीको तपाईँको चाहिँ पार्टी सदस्य, सानो कुरा हो, नेपाल जत्रो देशमा 8 लाखभन्दा माथि प्रवाहलाई छोडेर पार्टी सदस्य हुने, त्यहाँ उसको चाहिँ तपाईँको सिग्नेचर सहितको पार्टी सदस्य हुने भन्ने कुरो चाहन्छु होइन, तर पनि तपाईँको चाहिँ माओवादीले फेरि कहीँ न कहीँ तपाईँको चाहिँ हिजोदेखि आजसम्म आउने सन्दर्भमा चाहिँ कमजोरी गरेको कुरा त हाम्रो सर्दै अध्यक्षले त भन्नुभएको छ, त्यही भएर अब हाम्रो कमजोरी भयो, जनतासँग बाचा गरेका कुराहरू हामी जनताभन्दा अलि टाढ्यौँ र तपाईँको जनताले जुन खालको अपेक्षा गरेको थियो, माओवादी भनेको हामी हो, हाम्रो चाहिँ माओवादी हो भन्ने खालको कुरा थियो, त्यो जनताबाट त टाढिँदै जाँदाखेरि चाहिँ तपाईँको जनताको र हाम्रो पार्टीको बिचको तपाईँको चाहिँ दूरी चाहिँ धेरै ठुलो भयो, त्यसले गर्दाखेरि हामीलाई चाहिँ जनताले चाहिँ नि जुन खालको चाहिँ तपाईँको अपेक्षा गर्थ्यो त्यो नभइसकेछ त, त्यो भोलि फेरि अझै तल पनि झारिदिन सक्छ नि त, त्यस कारणले अब जनतासँग जानुपर्छ भन्ने जुन खालको निर्णय, आफ्नो स्वार्थका निम्ति जोसँग पनि घाँटी जोड्न तयार हुने के नेकपा माओवादी केन्द्र, हिजो एमालेका अध्यक्ष केपी ओलीसँग के का निम्ति जोडेको घाँटी, र अन्य त ठाउँमा चुनाव लड्ने सवालमा पनि धेरैचोटि माओवादीले सम्झौता गरेका छ कि, पहिला कुरो त यदि आफ्नै स्ट्यान्डमा उभिएर गर्न सक्थ्यो भने माओवादी पार्टीले तपाईँको चाहिँ नि एमालेसित तपाईँको चाहिँ नि घाँटी जोडेको काङ्ग्रेससँग घाँटी जोडेको भन्ने कुरा चाहिँ गलत छ, पहिला कुरो त राष्ट्रको निमित्त तपाईँको चाहिँ जोसित जतिखेर पनि परिस्थिति अनुसार तपाईँको चाहिँ पहिला कुरो त के बुझ्नु पऱ्यो भने समय र परिस्थिति अनुसार चल्न सक्ने व्यक्ति नै त्यो क्रान्तिकारी र कम्युनिस्ट हुन्छ भन्ने कुरा चाहिँ यो आधारलाई यो द्वन्द्वात्मक भौतिकवादलाई बुझ्न जरुरी छ, हेर्नुहोस् कुरो बुझ्दैन नै चित्त तपाईँको चाहिँ एक एक मिनटमा चेन्ज हुन्छ, त्यो चिजलाई समय के अरे पक्र्न सकेन भने त्यो के को कम्युनिस्ट हुन्छ, त्यो त्यसले गर्दाखेरि तपाईँको चाहिँ के भन्दा आवश्यकताले हिजो एमालेसँग तपाईँको चाहिँ नि एलाइन्स आज जुन परिस्थिति आइरहेछ नि यो परिस्थिति आउनुको पछाडि दुई नेता बिचको एक आपसको साठगाँठको प्रतिफल भन्छन् त, फेरि कुन नेताको कुन नेता माओवादी केन्द्रका अध्यक्ष र एमालेका अध्यक्ष बिचमा जुन चाहिँ तपाईँ सम्झौता भयो नि समझदारी भयो नि पालो पालो प्रणालीमा कमरेड प्रचण्डले केपी ओलीसित तपाईँको चाहिँ एलायन्स गरेर जाने कुरा र पार्टी एकीकरण गर्ने गर्दाको सन्दर्भ चाहिँ तपाईँको चाहिँ नि भोलि बिहान केपी ओलीले तपाईँको चाहिँ आफ्नो यो गति होला र त्यसपछि यो संसद विघटन गर्ला भन्ने कल्पना त कसैले गरेका थिएन नि त, यो पार्टीलाई मजबुत बनाएर यो देशलाई समाजवादी आन्दोलनतिर, किनभने माओवादीको शक्ति पनि कमजोरै हो, एमालेको नि शक्ति तपाईँको चाहिँ अब सङ्गठनको हिसाबले तपाईँको अलिकति मजबुत, तर विचारको हिसाबले उनीहरूमा चाहिँ तपाईँको चाहिँ वैचारिक त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ दृढता नभएको पार्टी भएको कारणले यो दुईटालाई फ्युजन गराइयो भने अब यो देशमा चाहिँ तपाईँको समाजवादी आन्दोलनको तयारी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ गरिया छ, यहाँ चान्चुन कुरा चुनाव जित्नलाई गरे हो, हामीलाई चुनावको कुनै मतलब छैन, हेर्नुहोस् अहिले त लोकतान्त्रिक गणतन्त्र भएको कारणले अहिले तपाईँको लोकतन्त्रमा तपाईँको यसको गहना भनेको त निर्वाचन हो,
होइन आवधिक निर्वाचन प्रणाली भएको कारणले हामीले चाहिँ तपाईको चाहिँ यसमा यसलाई स्वीकार गरेर अहिले आएका छम नि त अहिले भखर हामीले चाहिँ तपाई यसलाई त्याग गरेर जानी भनेको त छैन हेर्नुस् हैन यो शर्तमा तपाईको चाहिँ के रे हिजोको तत्कालिन तपाईको स्वर्गीय गिरिजाप्रसाद कोइरालासित भएका एलायन्सहरुलाई माओवादी पार्टीले कहिले कहाँ छोड्यो भन्ने कुरा हो कमजोरी गर्यो हिजो तपाईको चाहिँ नि के रे गिरिजाप्रसाद कोइरालालाई तपाईको चाहिँ राष्ट्रपति बनाएबा हुन्थ्यो भन्ने कुरामा हामीले कमजोरी गर्यौ भन्ने कुरा त हामी स्वीकार गरिसके छम नि त्यो त विगत बितेको कुरा हो त्यो गरेर जाँदा के थियो भने गिरिजा पनि त्यतिखेर एकदम टाइट मान्छे प्रचण्ड पनि तपाईँको युद्धबाटको राप्ताबाट आएको त्यत्रो युद्धको तपाईँको चाहिँ नि के अरे चाहिँ तयारी गरेर आएको मान्छे र उसको प्रचण्डको त तपाईँको चाहिँ नि गिरिजालाई नै बनाएर जाने भन्ने कुरो थियो तर त्यहाँभित्र भएका तपाईँको वैद्य अरूले चाहिँ यदि गिरिजालाई बनाएर गएपछि पार्टी फोर्चम बनाइदिएको धम्की यी सबै कुराले तपाईँ गर्दाखेरि चाहिँ तपाईँको गिरिजालाई बनाउन नसक्नु र त्यसबाट तपाईँको चाहिँ नि अन्तत त फेरि चाहिँ तपाईँको चाहिँ समस्याहरू पैदा हुनु यो हाम्रो कमजोरी हो हाम्रो पार्टीले गरेको कमजोरी हो त्यसलाई त हामीले स्वीकार गरेछौँ त त्यो कुरालाई त हामीले चाहिँ स्वीकार गर्दै क्षमायाचना गरेका छौँ त्योभन्दा बढी के गर्न सकिन्छ मर्नी जाने अब एउटा कुरा भनिदिनुहोस् त लक्ष्मणजी विशेष गरी नेकपा एमाले र कङ्ग्रेस मिलेर एमसिसी पास गरे भने माओवादी केन्द्र के गर्छ ठ्याक्कै भनिदिनुहोस् पहिला कुरो त तपाईँको चाहिँ ए नेकपा एमाले र काङ्ग्रेस मिलेर एमसिसी पास गर्छन् भन्ने पक्षमै छैन म त्यो हेर्नुहोस् किनभने नेकपा एमालेलाई तपाईँले अहिले पनि चिन्नु भएन भन्ने कुरा मात्रै आउँछ यसमा अहिले केपी ओलीले हिजोको जुन पीडा दर्द छ नि त्यो पीडा र दर्दबाट चाहिँ अहिलेको अवस्थामा चाहिँ खेल्न खोजिरहेको अवस्था हो यो कुरा के शेरबहादुर देउवाले बुझेका छैनन् अनि यति शैलेरी हुन्छ हो परेतमा चाहिँ शेरबहादुर देउवाले गर्ने कुरा एउटा तपाईँको चाहिँ एमसिसीको मात्रै कुरा होइन कि यो हेर्नु संसद खुलाउनुको लागि पनि उहाँले भेटघाट यताउता गर्नुभयो होला नि त सकारात्मक हिसाबले यसलाई हेर्दा के बिग्रिन्छ म माओवादी हुँ भन्दै भन्दा बित्तिकै अनि सबै कुरामा शेरबहादुरको चाहिँ भण्डाफर गरेर जानुपर्छ भन्ने कुरा हुन्छ र हिजो त्यत्रो तपाईँको चाहिँ के अरे चाहिँ अब यो राष्ट्रमा चाहिँ तपाईँको चाहिँ यस्तो खालको वितण्डा मचाउने केपी ओलीको पक्षमा यो लोकतन्त्रलाई खान थालेको भनेर त त्यत्र आन्दोलन गरे होइन संयुक्त रूपमा हामीले अनि आज यति छिटै भुल्नुभयो अनि भोलि फेरि केपीले किनभने अहिलेको अवस्थामा तपाईँले भनेकै कुरालाई सापट लिनु हो भने पनि प्रतिद्वन्दी भनेको त एमाले र काङ्ग्रेसै हो भन्ने छ नि त ल हाम्रो माओवादी केन्द्रलाई छोडिदिनु नि त ल होइन अनि त्यस्तो प्रतिद्वन्दीसित मिलेर भोलि अनि के यिनीहरूले दुईवटाले एलायन्स गरेर चुनाव लड्छन् भने त हामी स्वागत हो के कुरा छ चुनावमै आउनु न त एमसिसी मात्र पास गर्ने मात्रै कुरा हो र जनताले हेर्ला नि त त्यतिखेर त तपाईँको चाहिँ किनभने यहाँ नेपाल अधिराज्यभरिको जनता मात्रै नहुने काठमाडौँको जनतालाई ल्याउनुहुन्छ नि हिजो नानीमा यहाँ दाहाल जस्तालाई जिताउने जनता काठमाडौँको हुन् कि तपाईँको चाहिँ अहिले तिनै मान्छे सडकमा उत्रिरहेका छन् एमसिसीको विरुद्धमा भनेपछि भोलि त्यो यो यो अवस्था के हुन्छ भन्ने कुरा शेरबहादुर देउवालाई आकलन छैन के त्यो पार्टीभित्रका तपाईँको चाहिँ के अरे क्रान्तिकारी मान्छेहरू त्यो पार्टीभित्रका चाहिँ राष्ट्रवादी मान्छेहरूले त्यो कुरा उठाए छैनन् होला त्यसले गर्दाखेरि यतातिर एमालेसित मिलेर साटगाट गरेर यो गर्छन् कि यतातिर सोध्दै नसोध्नुहोस् यो कल्पना नगरे हुन्छ यो गठबन्धन शेरबहादुर देउवालाई इच्छा लाएर गरेको नि होइन प्रचण्डलाई इच्छा लाएर मात्रै गरेको होइन अर्कालाई इच्छा लाएर मात्रै गरेको होइन त्यो त तपाईँको समस्याको उपज हो त्यसले गर्दा यो समस्या समाधान अहिले पनि भइरहेको छैन अब यो आवाधिक निर्वाचनपछि तपाईँको आफसी आफै यो त गठबन्धन त टुटेर जाने कुरा हो नि त कसैको बहुमत आएछ यहाँ मान्छेले भन्छ नि त हाम्रो त तपाईँको दुई तिहाई फेरि पनि ठ्याक्कै झोलाएर राखेको भोट हो हामीले गन्तम जस्तो गर्छ नि त होइन एमालेको साथीहरूले त्यो हेरौँला नि त भोलि चाहिँ तपाईँको चाहिँ अहिले त हाम्रो अपेक्षा त के हो भने एमाले पनि तपाईँको आफ्नो मुख खोल्न पऱ्यो बाबा यो राष्ट्रिय तपाईँको समस्या भइसकेपछि तपाईँको चाहिँ के अरे चाहिँ सरकारले के गर्छ ऊ तपाईँको भनेर हिजो चाहिँ तपाईँको चाहिँ नि के अरे चाहिँ हेरिरहेकोले सरकारले त दर्ता गरिदियो त अब एमालेको धारणा के हो भन्नु पर्दैन यस्तो तपाईँको सामरिक दृष्टिको के अरे उसको समस्या भएको ठाउँमा यस्तो तपाईँको अवस्थामा अनि चाहिँ हामीले चाहिँ पर्खर हेरेको नीति अवलम्बन गर्ने भनेको त्यो पार्टी हो तपाईँले जतिखेर पनि तपाईँको चाहिँ प्रचण्डको बारेमा बोल्नुहुन्छ यिनको बारेमा किन बोल्नुहुन्न तपाईँहरूले प्रचण्डले त यसलाई रोक्ने भन्ने कुरा हो हिजो पत्रका कुरा उठाएर दुनियाँभरका तपाईँको चाहिँ कुराहरू आउँछन् यहाँ तपाईँको मात्रै कुरा होइन राष्ट्रिय तपाईँको चाहिँ के अरे चाहिँ टेलिभिजनहरूले यो कुरा ल्याएका छन् तर त्यसभित्र भएको अन्तर्निहित त्यो भित्र भएको सकारात्मक पक्ष के हो भने कसरी खोजिरहेछ यतातिर पनि जान चाहिँ ध्यान आकर्षित गर्न चाहन्छु मैले तपाईँको चाहिँ यो आज एमसिसीलाई फेल गर्दा यहाँबाट चाहिँ तपाईँको हटाउँदाखेरि भोलि पाउने अन्तर्राष्ट्रिय सहयोगमा धक्का लाग्दैन कुनै हालतमा पनि लाग्दैन सहयोग भनेको के हो भन्ने कुरा पहिला बुझ्नु पऱ्यो सहयोग दिने मान्छेले तपाईँले मलाई 500 रुपियाँ तपाईँलाई आज मलाई सहयोग दिन मन लाग्यो लक्ष्मणजी के गर्ने बेला लिनुहुन्छ कि नै भनेर भन्नुभयो नि मैले ल्याएँ भने मैले कहाँ के गर्ने भन्ने कुरा त मैले जान्ने कुरा होला नि त सहयोग भनेको के हो मैले तपाईँलाई सहयोग दिएँ लक्ष्मणजी
भने तपाईले मलाई सहयोग दिइसकेपछि तँले यो गर्नुपर्छ यो गर्नुपर्छ यो गर्नुपर्छ यहाँनिर मलाई पनि एडजस्ट गर्नुपर्छ भने तपाईले भन्न थाल्नु भने त्यो सहयोग हुन्छ कि के हुन्छ त्यो ठिक छ यसको विषयमा भोलि नै निर्णय होला के हुन्छ भन्ने कुरा विशेष गरी स्थानीय स्तरमा तपाईँहरू आफ्नो सङ्गठनलाई कसरी चुस्त र दुरुस्त गराउनु भएको छ अहिले हिजो तपाईँको चाहिँ यो हाम्रो अहिलेको तपाईँको चाहिँ महाधिवेशन केन्द्रीय महाधिवेशन पछि जुन केन्द्रीय कमिटीको चाहिँ तपाईँको चाहिँ बैठक बस्यो र तपाईँको चाहिँ अब त्यो केन्द्रीय कमिटीको बैठकले विशेष गरेर अध्यक्ष कमरेडको चाहिँ तपाईँको नेतृत्वले तपाईँको चाहिँ नि अब जनताको घर दैलोमा गएर सङ्गठनलाई चाहिँ मजबुत गराउनुपर्छ हामी चाहिँ जनताबाट कटेका छौँ भन्ने कुरा चाहिँ तपाईँको आशयसहितको तपाईँको चाहिँ जुन डकुमेन्ट हामीलाई चाहिँ तल पठाउनु भयो त्यसको आधारमा हामीले पनि सबै तपाईँको देशभरिकै तपाईँको सबै पालिकाहरूका चाहिँ सङ्गठनहरू निर्माण गरेका छौँ सबै तपाईँको देशभरिका वडाहरूका सङ्गठनहरू निर्माण गरेका छौँ र अब हाम्रो चाहिँ तपाईँको चाहिँ तल तल सेल सेलसम्म चाहिँ जाने चाहिँ योजनामा हामीहरू छौँ यसले गर्दाखेरि हाम्रा त्यो जनतासँग जाँदाखेरि त्यहाँबाट त तपाईँको चाहिँ नि कार्यकर्ताले जनताले त हामीलाई त आरोप त लगाइहाल्छ नि होइन तिमीहरूले चाहिँ तब भनेर त तपाईँले त भन्नुहुन्छ भनेपछि तिनले भन्दैनन् त्यो चिजलाई हामीले ग्रहण गरिसकेका छौँ हेर्नुहोस् ग्रहण गर्दै फेरि त्यही जनताको घरमा मान्छेले वास्तवमा हिजो माओवादीले भात खाइदिन जान्थे भन्थे होइन वास्तवमा मान्छे माओवादी भात खान नगएकोमा मेरो जनता रुष्ट रहेछ हेर्नुहोस् चाहिँ नि हिजो चाहिँ त त्यस्तो दुःख बेला चाहिँ मैले खुवाएँ अहिले सुख भएपछि किन आउँथे नि भनेर मान्छेले प्रश्न त्यसरी गर्दो रहेछ के हाम्रो कमजोरी रहेछ हेर्नुहोस् चाहिँ त्यो त अध्यक्ष कमजोरीको मा त कमजोरी त होइन नि त त्यो त कमजोरी त त्यो अध्यक्षको आफ्नो जिम्मेवारीको हिसाबले उहाँको चाहिँ तपाईँको चाहिँ नि होला होइन होइन भने त कम्युनिस्ट पार्टीको सदस्यको हैसियत के हुन्छ भने प्रचण्डको र लक्ष्मण खनालको बराबर हो कामको हिसाबले कमरेड प्रचण्ड हुनुभयो अध्यक्ष हुनुभयो होइन भन्नुहोस् त तर पार्टीगत हिसाबले हेर्नुहुन्छ भने तपाईँको चाहिँ नि प्रचण्डको र लक्ष्मण खनालकोमा कुनै पनि तपाईँको चाहिँ भिन्नता हुँदैन र समान हो जिम्मेवारीको हिसाबले तपाईँले यो कम्युनिस्ट भन्ने शब्दलाई किन दोहोऱ्याइराख्नु भएको छ कि नेपालका पार्टीहरूलाई जसले राजनीति गर्छन् यिनलाई कम्युनिस्ट भन्न मिल्छ जसले सीमान्तकृत वर्गलाई उठाउने वर्गीय समाजलाई उठाउने र हरेकको स्तर चाहिँ तपाईँको उन्नति गर्ने भन्ने जिम्मेवारी दायित्व कम्युनिस्टभित्र हुन्छ तर यहाँ कम्युनिस्टभन्दा कमाउनिस्ट जस्तो देखिन्छ कि लक्ष्मणजी यो त तपाईँको चाहिँ यसमा त दुई मात्रै छैन नि यो त स्वीकार गर्ने कुरा हो तपाईँ तर के हो भने तपाईँको चाहिँ आरोपको लागि आरोप गर्ने कुरा कुनै ठाउँमा चाहिँ गलत छ तर हामीभित्र पनि तपाईँको के छ भने तपाईँको चाहिँ धेरैभन्दा धेरै मान्छेले तपाईँको चाहिँ नि चप्पल लगाएका मान्छेहरू पजेर हिँडेको कुरा त हामीले देखाएको छैनौँ र देखाएको छौँ नि त्यो त कमजोरी हो यसको मतलब यो होइन कि तपाईँको चाहिँ के अरे चाहिँ राष्ट्रिय सरकारमा भएको मान्छे मन्त्री भएको मान्छेले कारमा हिँड्नुहुन्न गर्नुहुन्न भन्ने कुरा होइन हिजो त्यत्तिकै जहाँ लगाएर हिँड्नुपर्छ मा के अरे चाहिँ त कम्युनिस्टहरूले यो गलत हो हामी सबै मान्छे कारमा हिँड्न पाउनुपर्छ भन्ने सोच हो नि त हामीले गर्न खोजेको त तर तपाईँको चाहिँ त्यो अवस्था त छैन यहाँ नेपालमा त्यो नहुनुको पछाडिको कारण भनेको पनि तपाईँ के हो भने हामीले सर्लक्क तपाईँको चाहिँ युद्धबाट सबै चाहिँ राज्य व्यवस्थालाई कब्जा गरेको अवस्था होइन यसले गर्दाखेरि सम्झौतामा आउँदाखेरि यस्तो भएर तपाईँलाई एउटा मैले उदाहरण दिउँ चिनमा माओ सेतुङले त्यतिखेरको त्यहाँको चाहिँ तपाईँको क्रान्ति सम्पन्न गरिसकेपछि त्यहाँको केन्द्रीय कमिटीको तपाईँको चाहिँ लगभग 60% केन्द्रीय सदस्यहरू तपाईँको भ्रष्ट भएको अवस्था हो र त्यतिखेर चिनमा चाहिँ माओ सेतुङले चाहिँ बम्बार द हेडक्वार्टर भनेर जो त्यतिखेर भन्नुभएको छ नि जनतालाई कार्यकर्तालाई बम्बार द हेडक्वार्टर अब हेडक्वार्टर पनि बिग्रिन थाल्यो भनेर भने जस्तै अहिलेको हाम्रो अध्यक्षले पनि तपाईँको त्यही कुरालाई दोहोऱ्याएर अब तपाईँ सच्चिएर जाने हो कि सच्चिन नसक्ने मान्छेहरू तपाईँको चाहिँ बाहिर जानुपर्छ भन्ने कुरा जुन ल्याउनु भयो नि परिपत्रमै त्यसले गर्दाखेरि अहिले पार्टी चाहिँ एक ढिक्का भएर आएको छ र देशभरिबाट एउटा खालको लहर चाहिँ तपाईँको चाहिँ उभार आएको छ फेरि पनि माओवादी नै हो माओवादीको विकल्प छैन यदि यो देशका चाहिँ तपाईँको चाहिँ गरिब दुखी निमुगा सारा चिजहरूलाई जति अधिकार सम्पन्न गर्यो त्यो माओवादीको कारण हो एउटा शक्ति चाहिँ माओवादी हो र भोलि पनि यो देशलाई चाहिँ साँच्चै यो देशको स्वाधीनताको निमित्त गरिबको निमित्त दुखीको निमित्त गर्ने हो भने माओवादी नै हो भन्ने हिसाबले होला नि मधेसदेखि सुदूर तपाईँ भन्नुहोस् त हिजो युद्ध लड्दाखेरि युद्धको परिस्थितिमा रुकुम रोल्पा लगायत थुप्रै ठाउँमा युद्धका डोबहरू घाउहरू पुर्ने काम तपाईँहरूले गर्नुभएको छ जति गर्नुपर्थ्यो त्यति भए छैन होला तर हुँदै नभएको भन्ने कुरा चाहिँ होइन राम्रो भएको छ तपाईँले रुकुममा अहिले पनि रोल्पामा गएर हेर्नुहोस् वास्तवमा यो त्यो तपाईँको चाहिँ यो बुटोलको विकासभन्दा राम्रो विकास भएको छ त्यहाँ गाह जानुभएको छ गएर हेर्नुहोस् ओहो रोल्पा जस्तो भनेको त यो त विकट ठाउँ भनेर भन्थ्यौँ हामीले यस्तो भएको छ भने तपाईँ दङ्ग पर्नुहुन्छ नागरिकहरूको युद्धको डोबको कुरा गरिरहेको छ होइन तर त्यहाँ एउटा व्यक्तिको कुरा तपाईँको युद्धमा तपाईँको थुप्रै मान्छेहरू घाइते हुनुभएको छ थुप्रै परिवारहरू तपाईँको चाहिँ आफ्ना सन्तानहरू गुमाउनु भएको छ त्यो एउटा पीडाको कुरा हो त्यसलाई राज्यले एडजस्ट गर्नुपर्छ उनीहरूलाई तपाईँको चाहिँ भरपाईहरू स्वरूप उनीहरूलाई पेन्सनको व्यवस्था हो कि के हो यो राज्यमा तपाईँ लोकतन्त्रको निमित्त यो देशमा गणतन्त्रको निमित्त तपाईँको लडेका योद्धाहरू हुन् त्यसलाई चाहिँ राज्यले सम्बोधन गर्ने कुरा हो कि यो हेर्नुहोस् चाहिँ एउटा पार्टी अमुकले मात्रै गर्ने कुरा यो त यी विश्व इतिहासलाई हेर्ने कुरा होला नि त
माओवादीले त माओवादीको आह्वानमा तपाईको सबभन्दा बढी तपाईको चाहिँ जवाफदेही माओवादी हुनुपर्छ त्यसमा दुई मत छैन तर राज्यले होला नि त्यसलाई एडजस्ट गर्ने त हैन तर यो देशको नेतृत्व देश आज 62 63 देखि प्रचण्डसँग घुमिरहेको छ भने तपाई आफै भन्नुहुन्छ तर ती नागरिकहरूलाई उत्थान गर्ने कार्य गर्नु पर्दैन अहिले पनि प्रचण्डकै नेतृत्वमा राज्य घुमिराछ भन्ने कुरा त मैले भन्ने कुरै भनेको त्यो त विचारले तपाईको चाहिँ घुमाएको छ भन्ने कुरा हो हैन तपाईहरुले त्यही विषयलाई तपाईहरुले के भन्नुहुन्छ नि ढुलमिले प्रवृत्ति भनेर तपाईले त्यसरी चाहिँ जोड्नुहुन्छ नि त त्यसरी नजर सकारात्मक हिसाबले जोड्नुस् त त्यही विचारले तपाईको अहिले पनि तपाईको राज्यहरु राज्यभित्रका संयन्त्रहरु घुमिराका छन् यो यो कुरामा दुईमा छैन हो हामीले जति एडजस्ट गर्नुपर्ने हो त्यति हामीले सकेका छैनम भन्ने कुरा त हामीले भने अहिले पनि तपाईको चाहिँ गोली लागा बारूद लागा मान्छेहरुको पेट भित्र छर्रा छन् सबैलाई गर्न सकिएको छैन यसको मतलब यो भने कि हैन कि कुनै पनि गरे हिजो माओवादीको पालमा सबै मान्छेलाई तपाईको चाहिँ आर्थिक रूपमा चाहिँ तपाईको चाहिँ सहयोग चाहिँ पार्टीले के तपाईको राज्यले गर्यो नि त हैन त्यसपछि नि गर्यो अहिलेको सरकारले पनि तपाईको देउबाको सरकारले संयुक्त सरकारले पनि तपाईको घोषणा गरेको छ हेर्नु भयो होला नि तपाईले पनि हैन मतलब हामीले गर्ने त्यो हो समग्र रूपमा तपाईको चाहिँ हामीले यो राज्य व्यवस्थाको सबै अंगमा चाहिँ हाम्रो एक छत्र तपाईको चाहिँ हुने अवस्था भयो भने हामीले के गर्नुपर्छ त्यो हामीले सोचेको छ यस्तो भयो के लक्ष्मण जी बाँड्न हामीले बाँड्यौ तर ती नागरिकलाई स्वरोजगार गराउने वातावरण सिर्जना गरेन हो त्यो राज्यको दायित्वभित्र पर्ने कुरा हो हामीले पनि त्यसलाई चाहिँ अधिकतम प्रयत्न गर्ने कुरा हो एउटा प्रसंग तपाईसँग आज सोध्नै पर्छ कि रुसले आज युक्रेनमाथि आक्रमण गरिरहेछ हो कम्युनिस्ट देश भनेर चिनिन्छ रुस हो जुन आक्रमणले विश्ववासीले निन्दा गरिरहेका छन् यो आक्रमण र कम्युनिस्ट देशले गरेको क्रियाले विश्वभरिका कम्युनिस्टलाई कस्तो प्रभाव पार्ला पहिलो कुरो त के हो भने तपाईको र मेरो कुरामा यहीँनिर चाहिँ तपाईको फरक छ म हामीले जब चाहिँ तपाईको चाहिँ गोर्बाचोभ आइसकेपछि जुन रुस चाहिँ तपाईको टुक्रा टुक्रा भयो त्यसपछि रुसमा कम्युनिस्ट शासन ढल्यो त्यहाँ कम्युनिस्ट शासन छैन यो पुटिन तपाईँको कम्युनिस्ट शासन कम्युनिस्ट तपाईँको आचरण भएका मान्छे पूर्ण रूपमा होइनन् आचरण होइन तर देश तपाईँको चाहिँ देश हिजो थियो त्यसले गर्दाखेरि तपाईँको कम्युनिस्टभित्र के हुन्छ भने तपाईँको चाहिँ नि तपाईँको के अरे जस्तै युक्रेन त स्वतन्त्र राज्य हो नि त युक्रेन आफै तपाईँको रसासित हिजोको अवस्थामा म फर्किन्छु भन्ने भने उसको कुरा हो होइन होइन भने तपाईँको चाहिँ मेरो के अरे चाहिँ नि नीति नियमभन्दा अलिकति बाहिर भयो भने त्यो आक्रमण गर्ने कुरा गलत छ मेरो एकदम व्यक्तिगत कुरा हो यो मैले कुनै पार्टीले हाम्रो पार्टीले अहिले यो है भनेर चाहिँ आएको छैन परिपत्र हेर्नुहोस् हामी परिपत्र अनुसार हामी बोल्नुपर्ने हुन्छ किनभने इमान्दार कार्यकर्ताले कहिले पनि आफ्नो व्यक्तिगत कुरा गर्दैन होइन तर तपाईँले सोधिसकेपछि मेरो व्यक्तिगत हिसाबले भन्नुहुन्छ नि यो हो तर संसारभरिको त्यो जुन ग्लोबलाइजेसन भइरहेको छ त्यो युक्रेनले तपाईँको रसियाको तपाईँको भन्दा पनि नाटोसित जोडिने अरूसित जोडिएर रसियालाई कसरी कमजोर गराउनुपर्छ कसरी कमजोर बनाउने भन्ने उसमा चाहिँ ऊ लगाइराख्दाखेरि त स्वतन्त्र बस तेरो स्वतन्त्र हो भनेर चाहिँ रसियाले बारम्बार भन्दाखेरि पनि उसले चाहिँ जब चाहिँ नि त्यसरी पश्चिमा देशहरूसँग मिलेर चाहिँ रसियाको विरुद्धमा चाहिँ उसले चाहिँ जाने प्रयत्न गर्यो नि त्यसको फलस्वरूप यो भएको हो हिजोको समाचार सायद सुन्नुभयो होला हजुरले पनि होइन हामीले पनि तिनै सुनेर जान्ने कुरा हो होइन त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट सरकार भएको कारणले युक्रेनमा युक्रेन पनि त कम्युनिस्ट हो नि त तपाईँको चाहिँ हिजो त सबै त्यो टोटल तपाईँको चाहिँ आरएसएसहरू रुसै तपाईँको चाहिँ कम्युनिस्ट सत्ता शासन थियो नि त त्यसमा त्यहाँभित्र भएका जनता रुस कम्युनिस्ट छैनन् न छन् नि त तर छन् भन्दैमा अब तपाईँको चाहिँ अहिले सत्ता चाहिँ तपाईँको अर्को उसको चाहिँ हातमा गयो भन्दैमा अनि त्यसलाई ड्याङ्की ड्याङ हाने त्यहाँका जनतालाई मार्ने कुरा त गलत छ है हेर्नुहोस् उद्देश्य हुनु पऱ्यो नि त ल फेरि कि त जनतालाई बाहिर भनिदिनु पऱ्यो अब रुस फेरि एकीकरण गर्ने हो हामी यो पक्षमा छौँ त्यहाँको जनताले तपाईँको त्यसलाई स्वीकार गर्न सक्थ्यो होला नि त त्यो नभनिकन अनि विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ के अरे त्यहाँ तिक्डमबाजीहरू गरेर हानिएको हो भने त्यो गलत छ त्यो कोही कम्युनिस्ट शासनले त्यस्तो गर्दैन हेर्नुहोस् कम्युनिस्टहरूले गर्ने त के हो नि भनेर गर्ने हो भनेर गऱ्यो भने त्यो कम्युनिस्ट हिजो युद्धकालमा तपाईँले देख्नु भएन आज तेरो चौकी हामीले हान्न आउँदैछौँ भने हामीले पहिले भनिदिन्थ्यौँ तेरो सुरक्षा गर भने हामी पहिले भनिदिन्थ्यौँ त्यहाँको मान्छेलाई त्यति भन्दाखेरि तिमी भाग्न त सक्थे भागेर ज्यान बचाउन सक्थे होइन आज युक्रेनले होइन त्यसो किन गर्नु पर्यो हामी पनि त त्यही रस रुसौँ भने भन्न सक्थ्यो त्यहाँको जनताले भन्न सक्थ्यो नि त जनताले त्यहाँ नाराजुले लाउन सक्थे अनि ड्याङ्की ड्याङ हानेर तपाईँको हजारौँ मान्छे मरिसकेका छन् तपाईँ हेर्नुहोस् यो चाहिँ तपाईँको चाहिँ यो प्रवृत्ति चाहिँ गलत भयो ठिक छ अब हामी अन्त्यमा छौँ लक्ष्मणजी अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत निचोडमा तपाईँ के भन्नुहुन्छ अब निचोड भनेर अहिलेको यो सन्दर्भलाई जोडेर जसरी तपाईँले भन्नुभयो अब यो सन्दर्भलाई जोडेर मैले तपाईँको चाहिँ यो रूपन्देहीवासी मात्रै नभएर यो त तपाईँको चाहिँ राष्ट्रिय रूपमै तपाईँको चाहिँ प्रसारण हुने लाइन भएको नाताले सबै नेपाल अधिराज्यभरिका आम तपाईँको नागरिकहरूलाई युवाहरूलाई सबैलाई के अनुरोध गर्न चाहन्छु भने अहिलेको अवस्थामा यो एमसिसी भन्ने कुरा चाहिँ नेपालको निमित्त त यो त त्यति चाहिँ स्वीकार के अरे स्वीकार गर्ने खालको चाहिँ छैन
सबैले आफ्नो ठाउँबाट यसलाई चाहिँ तपाईको चाहिँ नि विरोध गरौं र हामी जुन जुन पार्टी भित्र चाहिँ तपाई छौं त्यो त्यो पार्टी भित्र हामीले दबाब सिर्जना गरौं र यो राष्ट्रहितमा छैन भन्ने कुरा हुँदा हुँदै यसलाई चाहिँ तपाईको चाहिँ हाम्रो पार्टीले पनि तपाईको चाहिँ नगरोस् भन्ने खालको चाहिँ तपाईको सम्प्रेषण गरौं आफ्नो पार्टीमा गरौं मैले कसैलाई अहिले आरोप प्रत्यारोप धेरै गर्न भन्दा पनि यदि तपाईको राम्रै रहिछ भने पनि यो देशको जनताले चाहेन नलिम न त अहिले भोलि फेरि लिमला बाबा हैन भन्नुस् त यो मान्छेले चाहेन भने मैले तपाईले दिएको सहयोग लिन्न भन्दा भन्दै तपाईले लिक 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 भने तपाईले किन गरिराख्नु भयो भन्ने भन्ने को पछाडी केही न केही छ कि भन्ने शंकाको हिसाबले नि हामीले अहिले लिन सकेन मात्रै भन्दिम यो त हाम्रो अहिले भन्नु छ मैले सबै जनताहरूलाई यही आह्वान गर्न चाहन्छु आफ्नो ठाउँमा जुन जुन संगठन भित्र तपाई आबद्ध हुनुहुन्छ नेपाल अधिराज्य भरिका अधिकांश तपाईको चाहिँ नि युवाहरू जनताहरू तपाई कुनै न कुनै संगठनमा भित्र आबद्ध हुनुहुन्छ भन्ने हिसाबले पनि र स्वतन्त्र व्यक्तिहरूले त तपाईको विरोध गरिराख्नु भएको छ हैन उहाँहरूले पनि आफ्नो संगठन भित्र चाहिँ कुनै पनि हालतमा यो चाहिँ अहिले अहिलेको अवस्थामा चाहिँ यसलाई चाहिँ त कुनै संशोधन बिना यसलाई चाहिँ जस्ताको तस्तै पास गर्ने कुरा चाहिँ राम्रो छैन नेपालको हितमा छैन त्यसले चाहिँ यो नगर्ने भनेर चाहिँ आफ्नो ठाउँमा चाहिँ तपाईको चाहिँ संगठन भित्र चाहिँ उहाँहरूले चाहिँ दबाब सिर्जना गर्नुस् भन्ने यो मेरो चाहिँ अनुरोध हो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु हजुर र हजुरको टेलिभिजन लोकप्रिय टेलिभिजनलाई धेरै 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 चाहिँ तपाईको चाहिँ धन्यवाद आभार व्यक्त गर्न चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ नेकपा माओवादी केन्द्र रूपन्देहीका युवा नेता लक्ष्मण खनालसँग उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार नमस्कार।